ज्ञान बहादुर शाही अर्थात ज्ञानेन्द्र शाही सदनमा प्रस्तुत गर्ने कलाका लागि एक सुपरिचित नाम हो उनले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतकका रूपमा पार्टीका एजेन्डाहरू सदनमा गर्विलो रूपमा प्रस्तुत गर्दै आएका छन् पुराना राजनीतिक दलहरूको गढ रहेको जुम्लाबाट पहिलोपटक पार्टी र आफूलाई शानदार मतका साथ विजय गराउन सफल भएका शाहीले जुम्लेलीका मागहरू समेत सदनमा जोरदार रूपमा राख्दै आएका छन् सदनमा उनले प्रस्तुत गर्ने निडरताको उनका समर्थक नरहेकाहरूले समेत प्रशंसा गर्ने गर्दछन् गणतन्त्र पक्षधर नेताहरूको बाहुल्यता रहेको सदनमा शाहीले पटक पटक सदनमै राज संस्था र हिन्दू राष्ट्रको वकालत गरिसकेका छन् आफू फरक किता र दलबाट सदनमा प्रतिनिधित्व गर्ने भए पनि उनले पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सरकारका उपप्रधान तथा गृह मन्त्रीको प्रशंसा गर्ने गरेका थिए उनले रविमाथि जनतालाई मात्रै नभएर आफूलाई पनि धेरै आशा रहेको बताउने गरेका छन् तर यसरी आशा गरिरहने शाही भने आज तिनै रवि विरुद्ध आक्रमक रूपमा प्रस्तुत भएका छन् आजको बैठकमा शाहीले सहकारी ठगी प्रकरणको छानबिनका लागि संसदीय समिति आवश्यक रहेको बताए प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सहकारीमा लाखौँ मानिस पीड़ित भएको बताए यो काङ्ग्रेसले नै उठाइरहेको एजेन्डा हो जुन यसअघिका बैठकमा राप्रपाले उठाएको थिएन राप्रपा यो एजेन्डामा पुग्नुको भित्री रहस्य भनेको चाहिँ हिजो काठमाडौँमा भएको प्रदर्शनमा प्रहरीले गरेको हस्तक्षेप हो मंगलबार राप्रपाले गरेको शान्तिपूर्ण आन्दोलनमा गृहमन्त्रीको निर्देशनमा आफूमाथि कुटपिट भएको उनको आरोप थियो गृहमन्त्री रवि लामिछानेलाई विगतमा चितवन प्रहरीले पक्राउ गर्दा आफूले साथ दिएको स्मरण गराउँदै उनले अहिले उनै गृहमन्त्रीले कुटपिट गराएको जिकिर गरे उनले भने रवि लामिछाने यो देशको गृहमन्त्री हुँदै गर्दा माइतीघर बण्डला निषेधित गराउनु भएको छ यो देशको संविधान ठूलो कि गृहमन्त्री ठूलो नेपालको संविधानले स्पष्ट भनेको छ शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले कुनै पनि समूहले कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन् निषेधाज्ञा कहाँ गर्ने भन्ने थाहा छ कि छैन भोलि सभामुख र हामी सांसदहरूको घर पनि निषेधाज्ञा बन्देला बाथरूम पनि निषेधाज्ञा बन्देला सिंहदरबार निषेधाज्ञा हो संसद भवन राष्ट्रपति कार्यालय निषेधाज्ञा हो पूर्व गृहमन्त्री बुद्धिमान ङलाई कुटपिट गरिएको छ हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीले पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो यसलाई कालो दिनका रूपमा हामीले हेरेका छौँ सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस् प्रमुख सचेतक शाहीले दुई हजार सडचालिस साल पछिका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर देखाउन गृहमन्त्रीलाई चुनौती दिएका छन् रवि विरुद्ध आक्रमक रूपमा प्रस्तुत भएका शाहीले यसअघि भने अमेरिका बसेर आएका गृहमन्त्रीलाई रविलाई व्हाइट हाउस अगाडि प्रदर्शन गर्न पाइन्छ कि पाइँदैन निषेधाज्ञा कहाँ गर्ने भनेर थाहा छ कि छैन सदनमा आक्रोशित हुँदै उनले भने जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ हिजो काँध थाप्नेलाई तपाईँले आज पिट्नु भएको छ गृहमन्त्रीको कदमको घोर भर्चना गर्छु गृहमन्त्री रविलामी छानेलाई विगतमा चितवन प्रहरीले पक्राउ गर्दा आफूले साथ दिएको स्मरण गराउँदै उनले आज आफूमाथि उनै गृहमन्त्रीले कुटपिट गराएको बताए शाही राप्रपाको राजनीतिमा आउनु अघि नेपालका लागि नेपाली अभियानका अभियन्ता थिए उनले भ्रष्टाचार व्यतिथि र लुटतन्त्रको विरोधमा भन्दै नागरिक खबरदारी गर्ने गर्थे कर राप्रपामा प्रवेश गर्नु अघि पनि उनलाई राजावादीका रूपमा लिने गरिन्थ्यो तत्कालीन अवस्थामा रवि टेलिभिजन कर्मी रहँदा आत्महत्या दुरुचान मुद्दामा चितवन प्रहरीको हिरासतमा रहँदा शाही समेत उनको समर्थनमा उभिएका थिए शाहीमाथि दुई असोजमा भरतपुर स्थित चौबिस कोठीमा भ्रष्टाचार व्यतिथि र लुटतन्त्रको विरोधमा नागरिक खबरदारी सभा गर्न लागेको अवस्थामा आक्रमण भएको थियो त्यसलगतै रविले फरक विचारको समेत सम्मान गर्नुपर्ने भन्दै अनुसन्धान र दोषीमाथि कारवाहीको माग गरेका थिए